हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर युट्युब च्यानल एन ट्युटोरियल। साथीहरू, आज धेरै दिनपछि म फेरि उपस्थित भइसकेको छु एउटा मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल लिएर। यो चाहिँ सिटिभिटी थर्ड सेमेस्टरको लागि हो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ सिटिभिटी थर्ड सेमेस्टरको लागि यहाँ थर्ड सेमेस्टर लेखिरहेको छ। यो चाहिँ कुन सब्जेक्टको हो भने यहाँ हेर्न सक्नुहुन्छ बेसिक हाइड्रोलिक्स डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि हो। यो एकदमै मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल रहेछ साथीहरू। अनि यो 8 मार्कमा यस्तो न्युमेरिकलहरू सोध्ने गरिन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ सिटिभिटी 2074 रेगुलर ब्याकमा यस्तै क्वेसन सोधेको थियो। इयर पार्ट भन्दा यो सेकेन्ड इयर फर्स्ट पार्टबाट लिएको हो साथीहरू। अब हामी यहाँ चाहिँ हेर्छौँ क्वेसनमा के भनेको छ त। यहाँ हेर्छौँ है त साथीहरू। यहाँ चाहिँ के भनिरहेछ भने a plate of 0.5 mm distance from a fixed plate moves at 1.2 meter per second and required a force of 2.2 Newton per meter square to maintain the speed. Find the viscosity of the fluid between the plates. यो युनिट 1 बाट च्याप्टर 1 बाट झेकिएको क्वेसन हो साथीहरू। यहाँ के भनेको छ भने म देखाइदिन्छु तपाईहरुलाई। यहाँ एउटा मानु यो एउटा प्लेट भयो अनि अर्को एउटा प्लेट भयो, दुईटा प्लेट भयो। यहाँ बिचमा के छ भने फ्लुइड छ, लिक्विड छ है। यहाँ लिक्विड छ अनि यसको बीचको थिकनेस डिस्टेन्स कति दिएको छ भने 0.05 mm दिएको छ। हामीले न्युमेरिकल गर्दाखेरि सबभन्दा पहिला के हेर्नुपर्छ भने युनिटलाई एसआई युनिटमा जहिले पनि राख्ने है त साथीहरू। अब यसको चाहिँ फोर्स चाहिँ यहाँ दिएकै छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, फोर्स 2.2 न्यूटन पर मिटर स्क्वायर। यो न्यूटन पर मिटर स्क्वायर दियो भने त्यति बेला नै बुझ्ने यो शेयर फोर्स दिइरहेछ। अब चाहिँ यहाँ हामी सोलुसनतिर लाग्छौँ। यसको भेलोसिटी भनेको 1.2 मिटर पर सेकेन्ड दिएको छ। अब हामी यहाँ लाग्छौँ है त। यहाँ हेर्न सक्नुहुन्छ सोलुसनमा मैले लेखिदिइसकेको छु के छ भने शेयर फोर्स टाउ भन्छ है यसलाई। टाउ यो डिनोट गरिन्छ। शेयर फोर्स टाउ भनेको यति दिएको छ। चेन्जिङ भेलोसिटी डीयू भनेको 1.2 मिटर पर सेकेन्ड दिएको छ। अनि चेन्जिङ डिस्टेन्स भनेको 0.05 mm दिएको छ। त्यसलाई हामी मिटरमा चाहिँ कन्भर्ट गरेर 0.05 × 10⁻³ मिटर बनायो। र यहाँ चाहिँ भिस्कोसिटी म्यू भनेको के गरेको छ भने वाट भनेको छ। अब हामीले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै ध्यानपूर्वक हेर्न सक्नुहुन्छ तपाईहरु। यहाँ हामीलाई थाहा छ के थाहा छ भने यहाँ हेर्न सक्नुहुन्छ टाउ भनेको के हुन्छ भने म्यू इन्टु डीयू बाई डीवाई भनेको चेन्जिङ भेलोसिटी बाई चेन्जिङ डिस्टेन्स। अब यहाँ चाहिँ हामीले के निकाल्नुपर्छ भने यो म्यू को भ्यालु निकाल्नु छ भनेको यो भिस्कोसिटी। अब यो भिस्कोसिटी भनेको म्यू इक्वल टु के हुन्छ भने यता आयो भने डीवाई इन्टु भयो टाउसँग, अनि यो डीयू भनेको डिभाइड भयो अनि भ्यालु चाहिँ पुट गरिसकेको छ साथीहरू। त्यसपछि चाहिँ यसलाई क्याल्कुलेसन गरेर आयो हामीलाई 9.16 × 10⁻⁵ न्युटन सेकेन्ड पर मिटर स्क्वायर। अनि हामीले चाहिँ यहाँ लास्टमा लेख्न सक्छौँ भिस्कोसिटी अफ फ्लुइड बिट्विन टु प्लेट्सको भनिरहेको थियो नि। मैले यस्तो दुईटा प्लेट देखाएको थिएँ तपाईहरुलाई। त्यो बिचको भिस्कोसिटी चाहिँ यहाँ यो फ्लुइड भइहाल्यो, लिक्विड भइहाल्यो। अनि यसको डिस्टेन्स थियो केही भेलोसिटी 1.2 थियो। अनि यसमा चाहिँ मुभ्स हुनको लागि फोर्स पनि दिएको थियो 2.2 न्युटन पर मिटर स्क्वायर दिएको थियो। अनि त्यसरी चाहिँ हामीलाई फाइनल एन्सर यसरी साथीहरु निस्क्यो 9.166 × 10⁻⁵ न्युटन सेकेन्ड पर मिटर स्क्वायर। हस् त साथीहरु, यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीलाई शेयर गरिदिनु होला। र फर्स्ट र सेकेन्ड सेमेस्टरको भाइ बहिनीहरु छन् भने तिनीहरुलाई पनि यो च्यानलमा जोडिन चाहिँ तपाईहरु प्रोत्साहित गर्नु होला। किनभने फर्स्ट सेकेन्डको पनि न्युमेरिकल नोटहरु जति छन्, इम्पोर्टेन्ट नोटहरु, पास्ट क्वेशन सोलुसनहरु यो च्यानलमा तपाईहरु भेट्न सक्नुहुन्छ। र च्यानल भिजिट गर्नु होला। हस् त साथीहरु, धन्यवाद।